हामी तामाको शिकार गर्न जाँदैछौँ। मेरो त यही हो कि एउटा भ्लग पनि यही मसिनो पनि आउँदो रहेछ, अलिक पछि पनि झुक्नु रहेछ। मैले भनेको नि सास पनि पऱ्यो मलाई यति भन्नु है। आजको जङ्गल थियो यहाँनिर हाम्रो बाँसको जङ्गल त भव्य रहेछ, यसलाई घर ल्याइ पुर्याएको अवस्था छ। मिठो हुँदैन नि यो त, अनि यो क्या बोयममा पाउँछ नि यही हो नि, यहाँ बेच्न राखेको हुन्छ नि यही हो। बाबाले अब सामान किन्न